मिलम्चे खाने पानी आयोजना प्रारम्भ भएदेखि 20 वर्षमा 27 अर्ब 65 करोड 23 लाख रुपैयाँ खर्च भएको छ। अघिल्लो आर्थिक वर्षमा यसको खर्च 25 अर्ब 20 करोड रुपैयाँ थियो। यस वर्ष 5 अर्ब 91 करोड 19 लाख बजेट विनियोजन भएकोमा 2 अर्ब 45 करोड 18 लाख खर्च भएको छ। वर्षेनी लागत बढेसँगै अनियमित तवरले हुने खर्च पनि उकालो लागेको देखिएको छ। काठमाडौँ उपत्यकाको खानेपानी अभावलाई दीर्घकालीन रूपमा समाधान गर्न तथा काठमाडौँ मेलम्ची र मण्डल उपत्यकावासीको जनस्वास्थ्य जीवनस्तरमा सुधार ल्याउने उद्देश्यका साथ आयोजना सुरु गरिएको थियो। इटालीको निर्माण कम्पनी सीएमसी परामर्शदाता एवं आयोजकलाई जानकारी नदी 2075 मङ्सिर 1929 निर्माण स्थल छोडी जाँदा करिब 8 महिना निर्माण कार्य अवरुद्ध भएको थियो। खानेपानी मन्त्रालयका तत्कालीन सचिव गजेन्द्र ठाकुरसँग कमिसनमा कुरा नमिलेपछि सीएमसीले निर्माण छाडेर गएको हो। सीएमसीसँगको सम्झौता 2075 माघ 24 रद्द गरिएको थियो। त्यसपछि चिनिया कम्पनी सिनो हाइड्रोले निर्माण कार्य गरिरहेको छ। सीएमसीसँग 7 अर्ब 72 करोड 34 लाख रुपियाँ सम्झौता भएको थियो, जसमा उसले 5 अर्ब 91 करोड 9 लाखको काम सम्पन्न गरी 1 अर्ब 81 करोड 25 लाखको काम बाँकी रहेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। सीएमसीले छोडेको बाँकी कामका लागि मन्त्री परिषदको निर्णय अनुसार 2 अर्ब 27 करोड 82 लाखमा 10 वटा निर्माण व्यवसायसँग सोझै खरिद सम्झौता गरिएको छ। महालेखाको प्रतिवेदन अनुसार बाँकी काम पुरा गर्न लाग्ने थप लागत 46 करोड 57 लाख 46 रनिङ बिलमा कट्टा नगरेको 49 करोड 5 लाख निर्माण सामग्री त्यसकी बाँकी 19 करोड 62 लाख गरी 1 अर्ब 15 करोड 62 लाख अनियमितता देखिएको छ। अन्य आपूर्तिकर्ता र सेवा प्रदायकलाई निर्माण व्यवसायहरूले भुक्तानी गर्न बाँकी रकम समेत असुल गरी कालो सूचीमा राख्नुपर्नेमा नराखिएको प्रतिवेदनमा जनाइएको छ। स्थानीय आपूर्तिकर्ता कामदार र सेवा प्रदायकले 1 अर्ब 67 करोड रकम भुक्तानी हुन बाँकी रहेको बताउँदै आएको छ। महालेखाको प्रतिवेदन अनुसार मिलम्ची खानेपानी विकास समितिले निर्माण कम्पनीलाई सम्झौतामा व्यवस्था नभएको 95 करोड 91 लाख 85 हजार थप पेस्की दिनुका साथै माल सामान पेस्की समेत दिएको छ। सम्झौता अनुसार 20% मोबिलाइजेसन पेस्की दिने व्यवस्था छ, तर त्यसको अतिरिक्त थप पेस्की दिएको हो। हरित सम्झौताको भुक्तानी तालिकामा निर्माण व्यवसायलाई नेपाली रुपियाँ 28.1% र वैदेशिक मुद्रा युरोमा 71.9% भुक्तानी दिने व्यवस्था अनुसार 8 अर्ब 46 करोड 13 लाख दिएको छ। युरोमा गरेको भुक्तानी निर्माण व्यवसायको इटाली स्थित ब्याङ्क खातामा जम्मा भएको हो। आयोजनाले परामर्शदाताको सिफारिसमा निर्माण व्यवसायसँग भुक्तानी दिएको माल सामान पेस्की र परचेटको लेखा नै नराखेको पाइएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। परचेट हुन बाँकी माल सामान पेस्की 19 करोड 62 लाख 57 हजार रहेको छ। पेस्कीको यथार्थ विवरण तयार गर्दा परचेट हुन बाँकी असुल गरी लेखा नराख्ने पदाधिकारीलाई कारवाहीको सिफारिस पनि महालेखाले गरेको छ। समिति र निर्माण कम्पनी सिएमसीले 2070 असार 31 सबै रकम स्थानीय मुद्रामा भुक्तानी गर्नुपर्ने सम्झौता भएको थियो, तर निर्माण व्यवसायलाई प्रोभिजनल समबाट 2 अर्ब 95 करोड 89 लाख 35 हजार रुपियाँ गर्दा 71.1% रकम विदेशी मुद्रामा भुक्तानी गरिएको छ। जसले नेपाल सरकारलाई विनिमय नोक्सानी बाबत 21 करोड 13 लाख 7 हजार थप व्यय भार परेको छ। त्यो रकम असुल उपर गर्न महालेखाले निर्देशन दिएको छ। बिल अफ क्यान्टिनिम भएको परिणामलाई प्रोभिजनल सममा राखी भुक्तानी भएकाले प्रमादासा र एसिआरई विकास ब्याङ्कसँग परामर्श गरी समायोजन गर्ने प्रतिक्रिया प्राप्त भएको छ महालेखाको प्रतिवेदनमा भनिएको छ। उता हेडबक्स अन्तर्गत 32,950 घनमिटर माटो काट्ने काममा 89,700 वृद्धि भएको भन्दै निर्माण व्यवसायले 70 करोड 31 लाख क्षतिपूर्ति दावी गरेको छ। थप काम गराउन लाग्ने थप समयको जनशक्ति मर्मत सम्भार खर्च निर्माण व्यवसायको कार्यालय सञ्चालन खर्च सामग्रीको पक्षमा ह्रास र वित्तीय लागत खर्च थप रकम मागेको हो। विवाद समाधान समितिले कम्पनीलाई थप 36 करोड 27 लाख भुक्तानी दिने निर्णय गरेको छ। भुक्तानी भने नगरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। निर्माण व्यवसायसँग भएको सम्झौतामा साइटमा उपकरण र सामग्री आपूर्ति भएपछि 80% सामग्री पेस्की दिन सक्ने व्यवस्था रहेको छ। सोही व्यवस्थालाई टेकेर निर्माण व्यवसायलाई भुक्तानी दिएको पेस्की नघटाई मूल्य समायोजन गणना गरेर 19,53,000 बढी भुक्तानी दिएको छ। यो रकम पनि असुल उपर गर्न महालेखाले भनेको छ।
सीएमसी को जफत गरेको 2 करोड 10 लाख 63 हजार राजस्व दाखिला भएको छैन त्यो रकम धरौटी खातामा नै राखेको पाइएको छ महालेखाले त्यो रकम राजस्व दाखिलाले गर्न निर्देशन गरेको छ प्रतिवेदन अनुसार ठेकाको म्याद 2075 जेड 31 सम्म थप गरेको म्याद थप नभएको अवधिको मूल्यमा समायोजन 15 करोड 11 लाख 80 हजार भुक्तानी दिएको देखिएको छ निर्माण व्यवसायीलाई 15% बढी भुक्तानी दिने व्यवस्था छ तर 20% बढी भुक्तानी दिएको पाइएको छ निर्माण व्यवसायीलाई 46 औं सम्म 8 करोड 1 लाख 70 हजार बढी भुक्तानी भएको पाइएको हो त्यो रकम पनि असुल गरेर सिफारिस गरिएको छ निर्माण व्यवसायीलाई 41 औं बिल सम्म 1 अर्ब 5 करोड 66 लाख भुक्तानी गरेकोमा 42 औं बिल सम्म भुक्तानी योग्य रकम 1 अर्ब 5 करोड 18 लाख भएकाले 48 लाख 10 हजार निर्माण व्यवसायीको 42 औं बिलबाट कट्टा गर्नुपर्नेमा नगरेको बढी भुक्तानी भएको रकम असुल गर्नुपर्ने महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ मिलामचीमा भएको भ्रष्टाचार अनियमितताको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ सिन्धुपाल्चोकको मिलामची खोलामा हेड ड्रेक्स निर्माण र सुन्दरी जलमा 57.5 किलोमिटर सुरुङ निर्माण गरे पहिलो 17 करोड लिटर पानी काठमाडौँ ल्याउन 2055-56 मा मिलामची खानेपानी विकास समिति गठन गरिएको हो दोस्रो चरणमा याङ्री र लार्के खोलाबाट 34 करोड लिटर पानी ल्याउने अर्को योजना छ प्रत्येक वर्ष यो आयोजनाको खर्च मात्रै थपिँदै गएको छ